हामीहरु के भन्छ त टाउसरु टाउसरु टाउ टाउसरु टाउ टाउ हामीहरु के भन्छ गेर्सा गुम्बाको टिटा कटाएर दोलपातिर जान लागको हो यासा गुम्बा खानलाई आएछ खानलाई आइले छ मलाई हिजै पुग्नुहुन्छ तपाईँ भन्दै थियो, अब कहाँ पुग्छ त्यो क्या? हिजो त जाजुकोटमा 1 बजे हिँडेको, 6 बजे तल्लो पुऱ्या, जाजुकोटबाट 1 बजे हिँडेको, 6 बजे तल्लो। हिजो त्यहाँ का बिचमा रोकियो 2 घन्टा, कार भिम्ना 1 घन्टा जति रोकियो, चिसापानी 2 घन्टा, दल्ली 1 घन्टा, दल्ली
त्यहाँबाट माथि ढाली बजार एक घन्टा त्यो प्याइन्जोलाई पानी ढाली बजार खै पत्तो लगाएँ मान्छे भरेर बल्ल बल्ल अन्त त्यहाँ गल्लीबाट तपाईँले बहिनीसँग त गल्लीबाट भेटा चुगाउँदै जाने बेला अनि के देखियो देखियो गाउँ देखियो सधैँ देखिन ठाउँ देखियो त्यहाँ टाउको टाउको देखियो दुखी दुखी देखियो बनिसक्यो कि खै बनिसक्यो कि किन हो क्या यत्रो मैले त पानी त्यहाँ ढुङ्गाको नदीको बिजेको छ माथि त खटा खस्यो त्यो वारिपारी भएर भयो पैदल हिँडेर यो बाटो नहुँदै घाटमा हिँडेर पनि यस्तो भिरमा भयो मेरो बुवा पनि किनापट्टि जानु भएको राखेर पहिला पहिला नदीको चिजमा ढुङ्गा काम हो के गर्नु लाग्छ नि त्यहाँ यहाँनिर होइन के खामा खुट्टा गाडेको छ नि त किन यहाँ पनि ड्याम बनाउने भनेको छ र माथि लिएको समय ड्याम बन्थ्यो होला होइन
किन लाउने हेर के ह हेरीको पानी तल के गर्दै छ नि
मलाई देखेर आफ्नो के गर्छ चिनीहरू के गर्नुपर्छ कुरो यस्तो उत्तुङ्गा नि किन हो सामान कता हो पारि हो कि बारी राखिदिए हो मोडमा हो कि पारि नै होला जान्दा मेरो गाउँ जाने बाटो हो चिसो हुन्छ बाहिर चिसो ल उल अब पञ्च हजार नहुँदै फुल पनि भयो ल चुगाट झ्यापै झ्यापै बिरेको बोलो बौलेर आयो भने फाले चल यस्तो अर्को यस्तो त्यो ढलान त तल तलैबाट ढलानलाई हुनु ठ्याक्कै ढिक्कै ढलान हुनुपर्ने अगाडि हो बाटो त आयो यही होला यही होला आयो सामान ल यही होला हो यो होला
बर्बाद पार्दै छ अरु केही छ त्यो यो बाटो भने गाडीवाला